नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई कमन मेडिकल इन्ट्रान्समा तपाईँहरूको एमबिबिएस बिडिएस बिएससी नर्सिङ त्यसै गरी परफ्युजन टेक्नोलोजी बिएएसएलपी को तपाईँले चाहिँ इन्ट्रान्सको तयारी गरिराख्नु भएको छ भने त्यसको सिलेबस के रहेको छ, तपाईँहरूलाई कस्ता क्वेसनहरू आउँछन्, कतिवटा क्वेसन आउँछन्, त्यसै गरी चाहिँ नेगेटिभ मार्किङ हुन्छ या हुँदैन, टाइम कतिवटा हुन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई दिनेवाला छु। कमन मेडिकल इन्ट्रान्सको सिलेबसको बारेमा चर्चा गर्नेवाला छु, स्पेसली एमबिबिएस बिएससी नर्सिङहरूको है। सो जुन चाहिँ फर्स्ट दिन इक्जाम हुने गर्छ कमन मेडिकल इन्ट्रान्सको, तपाईँको लागि फर्स्टमा म इलिजिबिलिटी क्राइटेरियाको कुरा गर्छु। क्राइटेरिया भनेको तपाईँले चाहिँ प्लस टू पास गर्नु पऱ्यो र तपाईँ कम्पलसरी रूपमा बायोलोजी ग्रुप हुनु पऱ्यो, म्याथमेटिक्स ग्रुप, तपाईँले म्याथमेटिक्स अथवा फिजिकल ग्रुप टुवेल्भमा हुनुहुन्छ भने तपाईँले पाउनु हुँदैन है। र सेक्योर गर्नु पऱ्यो एटलिस्ट 50% सेपरेटली इन फिजिक्स केमिस्ट्री एन्ड बायोलोजी र 50% चाहिँ एग्रिगेट टोटलमा चाहिँ मार्क्स ल्याउनु पऱ्यो, अथवा चाहिँ तपाईँको ग्रेडिङ सिस्टममा तपाईँले इक्जाम दिनुभएको छ भने एटलिस्ट सी प्लस ग्रेड फिजिक्स केमिस्ट्री र बायोलोजीमा ल्याउनु पऱ्यो र सबैको टोटल गरेर जिपिए चाहिँ तपाईँको एटलिस्ट 2.4 लिएर आउनु पऱ्यो। यति गर्नुभयो भने मात्र तपाईँले चाहिँ कमन मेडिकल इन्ट्रान्सको एमबिबिएस बिएससी नर्सिङको लागि इन्ट्रान्स दिन पाउनुहुन्छ, नत्र तपाईँले पाउनु हुँदैन है। र अर्को भनेको तपाईँ ब्याचलर डिप्लोमा पिसिएल नर्सिङ गर्नुभएको छ र बिएन गर्न चाहनुहुन्छ भने चाहिँ त्यही अनुसारको तपाईँको क्राइटेरिया छ, अथवा चाहिँ तपाईँले अरू कुनै पिसिएल लेभलको डिप्लोमा लेभलको अरू कुनै ल्याब पढ्नु भएको छ, अथवा चाहिँ अरू कुनै आयुर्वेद रेडियोग्राफी फिजियोथेरापीहरू गर्नुभएको छ भने त्यही अनुसारको क्राइटेरियाहरू यहाँ तपाईँले पढ्न सक्नुहुन्छ है। सो अब तपाईँले चाहिँ यति बुझ्नु पऱ्यो कि 50% अथवा चाहिँ सी प्लस ग्रेड चाहिँ मिनिमम पनि लिएर आएको हुनुपर्छ भनेको छ। अब इक्जामिनेसन फर्मेटको चर्चा गर्छु म एकछिन। तपाईँहरूलाई चाहिँ टोटल भनेको फुल मार्क्स भनेको 200 फुल मार्क्सको हुन्छ र तपाईँलाई चाहिँ टोटल क्वेसन भनेको नि 200 आउँछन् भनेको एउटा क्वेसन मिलाए बापत तपाईँले एक नम्बर पाउनुहुन्छ र तपाईँलाई टाइम भनेको 3 घन्टा दिएको हुन्छ र सबै क्वेसनहरू अब्जेक्टिभ यानि कि मल्टिपल चोइस क्वेसन एमसिक्यू क्वेसनहरू हुन्छन्। तपाईँलाई चाहिँ 4 अप्सन दिइन्छ र 4 अप्सनमध्ये सही एन्सर तपाईँले चाहिँ टिक लगाउनु पर्ने हुन्छ अथवा सिलेक्ट गर्नुपर्ने हुन्छ। नेगेटिभ मार्किङ चाहिँ केही पनि कुरा गरेको छैन भनेपछि नेगेटिभ मार्किङ हुँदैन। अब हामी इन्डिभिजुअल सब्जेक्टको चाहिँ कुन कुन सब्जेक्टबाट कति कति मार्क्सको कुन च्याप्टरबाट कति मार्क्सको आउने रहेछ त एमबिबिएस बिएससी नर्सिङको इन्ट्रान्समा कमन मेडिकल इन्ट्रान्सले लिने भनेर है। सो अब तपाईँले चाहिँ यहाँ जुलोजीकै हेर्नुभयो भने 40 मार्क्सको आउँछ, बायोलोजीबाट सबैभन्दा धेरै आउँछ है, जुलोजी र बोटानी गरेर 40-40 मार्क्सको 80 मार्क्सको त बायोलोजीबाटै आउँछ। सो तपाईँले हेर्नुभयो भने जुलोजीको कुन च्याप्टरबाट कति आउँदो रहेछ त भन्दाखेरि सबभन्दा धेरै चाहिँ ह्युमेन बायोलोजी एन्ड ह्युमेन डिजिजबाट 14 मार्क्सको आउँदो रहेछ है। सो अब हामी हेर्छौँ अब बोटानीको नि हेरिहालौँ है। तपाईँले हेर्नुभयो भने बोटानीको पनि 40 मार्क्सकै आउँछ र तपाईँलाई चाहिँ सबैभन्दा धेरै भनेको चाहिँ सेल बायोलोजी एन्ड जेनेटिक्सबाट 12 मार्क्सको 12 क्वेसन आउँदो रहेछ है। त्यसै गरी बेसिक कम्पोनेन्ट अफ लाइफ एन्ड बायोडाइभर्सिटीबाट 11 मार्क्सको 11 क्वेसन आउँछ। यसरी चाहिँ तपाईँको यो बोटानीको पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी जान्छौँ केमिस्ट्रीतर्फ। केमिस्ट्रीमा टोटल 50 मार्क्सको क्वेसनहरू आउँछ र तपाईँलाई चाहिँ मैले एउटा कुरा अर्को महत्त्वपूर्ण कुरा भनिदिन्छु, तपाईँले कमन मेडिकल इन्ट्रान्सको तयारी गरिराख्नु भएको छ भने ज्ञानमार्क.com भन्ने जुन चाहिँ नेपाली वेबसाइट हो, कमन मेडिकल इन्ट्रान्समा सोधेका पहिलाका क्वेसनहरू र अब सोध्न सक्ने सम्भावना भएका क्वेसनहरू त्यहाँ राखिएको छ, त्यहाँ गएर तपाईँले भिजिट गर्नुहोला। गुगलमा गएर ज्ञानमार्क.com भनेर सर्च गर्नुहोला, तपाईँले चाहिँ त्यहाँ कमन मेडिकल इन्ट्रान्सको सेक्सन देख्नुहुन्छ, त्यो सेक्सनभित्र गएर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, मक इक्जाम फ्रीमै दिन सक्नुहुन्छ है। सो अब केमिस्ट्रीको हेऱ्यौँ भने हामीले चाहिँ टोटल 50 क्वेसन 50 मार्क्सको आउँछ, जेनरल एन्ड फिजिकल केमिस्ट्रीबाट 18 क्वेसन आउँछ, इनअर्ग्यानिक केमिस्ट्रीबाट 14 क्वेसन र अर्ग्यानिक केमिस्ट्रीबाट अब 18 क्वेसन 18 नम्बरको आउँछ है त। अनि अब फिजिक्सको हेर्छौँ, फिजिक्सको पनि 50 मार्क्सकै आउँछ, कुन कुन च्याप्टरबाट कतिवटा क्वेसनहरू आउँछ भनेर तपाईँले हेर्न सक्नुहुन्छ, म बिस्तारै स्लाइड गरिदिन्छु है। सबभन्दा धेरै भनेको मेकानिक्सबाट 10 मार्क्सको आउने रहेछ है। त्यसै गरी चाहिँ अर्को यो मेन्टल एजिलिटी टेस्ट म्याट भनेको चाहिँ तपाईँहरूको आइक्यू जस्तो हो क्या, इन्टेलिजेन्ट क्वेसन जस्तो हो, टोटल भनेको तपाईँलाई 20 मार्क्सको आउँछ र भर्बल रिजनिङबाट 5 मार्क्सको, न्युमेरिकल रिजनिङबाट 5 मार्क्सको, लजिकल सिक्वेन्सिङबाट 5 मार्क्सको र स्पेटियल रिलेसन एब्स्ट्र्याक्ट रिजनिङबाट 5 मार्क्सको गरेर टोटल भनेको तपाईँलाई
marks को जाए question around 200 वटा र तपाईलाई total time भनेको 2 घण्टा दिएको हुन्छ मैले इनरको क्वेशनहरु पनि मेरो YouTube च्यानलमा अब हालदिने छु बिस्तारै मेन्टल एजिलिटी टेस्ट म्याथ टेस्टको त्यसैगरी फिजिक्सको केमिस्ट्रीको छुट्टाछुट्टै र तपाईलाई चाहिँ ज्ञानमार्क.com भन्ने हामीले वेबसाइटमा बनाएर त्यहाँ पनि राखिदिएका छौ थुप्रै क्वेशनहरु हजारौं क्वेशनहरु छन् त्यहाँ त त्यहाँ गएर पनि तपाईले फ्रीमा प्र्याक्टिस गर्नु होला सबै जनालाई बेस्ट अफ लक जसले पनि MBBS BSc नर्सिङ परफ्युजन टेक्नोलोजी लगायतका फर्स्ट डेको क्लासको चाहिँ प्रिपरेशन गरिराख्नु भएको छ एग्जामको सरी फर्स्ट डे एग्जामको है कमन मेडिकल इन्ट्रान्समा हुने फर्स्ट डे एग्जामको सो सबै जनालाई बेस्ट अफ लक तपाईहरुले सोचे अनुसारको एग्जाम होस् र तपाईहरुको नाम निस्केस है थ्यांक यू